एक मेरो निर्वाचन क्षेत्र र देशैभरिका दुध किसान र मह किसानहरू मारमा परेका छन् दुध पोखेर बसिरहेका छन् भने अर्कातिर पाउडरको दुध र नक्कली मह विदेशबाट आयातीत महले स्थान पाएको छ किसानको आन्दोलनलाई नजरअन्दाज गर्यो भने किसानहरूले सरकार ढाल्नेसम्मको क्षमता राख्छन् होसियार रहनुहोला दुई भूमिहीन सुगुमवासीहरूलाई सुकु भूमिहीन सुकुम्बासीहरूलाई चुनावी फन्डाका लागि भूमि दिइन्छ भनेर आश्वासन दिने बनाइएको छ यसलाई चुनावी फन्डा होइन सुकुम्बासी आयोगले भूमि आयोगले विशेष गरेर विशेष ध्यान दियोस् यसलाई खेलाचीको रूपमा नलियोस् तिन भरतपुरको फोहोर व्यवस्थापन पेचिलो बन्दै गएको छ र भरतपुर तिनको नगर वनको विकल्प यथाशीघ्र खोजियोस् यो कुरा ध्यान दिन चाहन्छु र त्यसै गरी चितवनको भोजाड पदमपुर सडक खण्ड लामो समयदेखि स्तरोन्नति नहुँदा दैनिक त्यो बाटो हिँड्ने नागरिकले समस्या भोग्नु परिरहेको छ समस्या मात्र होइन सुरक्षाका कुरा आइरहेका छन् गम्भीर हुन अनुरोध गर्न चाहन्छु र अन्त्यमा मिटर ब्याजीहरू तेइस दिन लगाएर काठमाडौँ आएका छन् सिंहदरबारले वार्ताका लागि ढोका खोलोस् ढोका नचुनोस् नत्र मिट सभामुख महोदय दुई हजार असी फागुन नौ गते बिहान दस तिस बजे सिन्धुपाल्चोको घुमथाङबाट बाहीसी आउँदै गरेको बा बाह्र छ उनान्चास एकान ब्बे नम्बरको बोलेरो बारबिसे नगरपालिका सात कलन्चे अँधेरी खोलामा दुर्घटना भएको छ दुर्घटनामा वर्ष साठी कि लालमाया प्रधान वर्ष पैँतालिस कि दिलमाया प्रधानको निधन भएको छ दिवङ्गतहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सो घटनामा चारजना घाइते भएका छन् घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उचित स्वास्थ्य उपचारका लागि सरकारसँग जोरदार माग गर्दछु सभामुख महोदय नेपालमा सहरको पैसा गाउँ गाउँमा लैजाने र आत्मनिर्भर हुँदै गरेको दुध व्यवसाय अहिले गम्भीर सङ्कटमा छ गाई भैँसी पालेर दुध बेचेर गर्जो टार्ने सर्वसाधारण किसानहरू गम्भीर मारमा छन् दुई हजार दुध उत्पादक सहकारीहरू तिस हजार रोजगारदाताहरू पाँच लाख घरधुरी प्रत्यक्ष लाभान्वित भएका छन् तर डिडिसीले भदौदेखि हालसम्म भुक्तानी गरेको छैन सडकमा हाल, मा हाल दुध मात्र पोखिएका छन् सर्वसाधारणको जनआक्रोश पखरियो भने सरकारले यसलाई फ्याँक्न सक्दैन त्यसैले बेलैमा ध्यान आकर्षित गर्न चाहन्छु धन्यवाद लाल सलाम माननीय सदस्य श्री मानवीर राई सम्माननीय सभामुख सोलुखुम्बु जिल्लाको सदरमुकाम शेर्गा खोप सलेरीबाट सगरमाथा जाने बाटो निर्वाचन क्षेत्र रणनीतिक रणनीतिक सडक अन्तर्गत केपी ओली सरकारको पालादेखि बजेट छुट्दै आएको केही महिना अगाडि मात्रै सम्झौता भएर ठेकदारले काम सुरु गर्यो फेरि यो सरकारले अहिले खर्च गर्न नसकेन भनेर त्यो मार्ग रोकेको छ किन त्यसो गरिन्छ त्यो तुरुन्त सञ्चालन होस् तुरुन्त बजेट रोक्ने कामबाट फुकुवा होस् भन्न चाहन्छु अर्को सोलुखुम्बु जिल्लाको पूर्वी सोताङ र महाकुलुङ जाने बाटोमा दिव्ली घाट भन्ने दुधकोसी नदीमा गएको बर्खामा नै बेली ब्रिज लगेको छ पटक पटक मैले उठाएको छु स्थानीय सरकारले पनि आएर प्रधानमन्त्रीज्यूसँग फोटो खिच्ने काम गरेको छ तर कामको समस्याको हल भएको छैन बर्खा लाग्नु आँटिसक्यो तुरुन्त यो सरकारले त्यो कामको गरियोस् भन्ने कुरा राख्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री सभामुख महोदय संविधानको प्रस्तावनामाथि नै आज आउने गरी वित्तीय कारोबार गर्ने बैङ्क लघीवृद्ध र सहकारीबाट बनाएका पीडितहरूको न्यायको लागि छिटोभन्दा छिटो राष्ट्र ब्याङ्कको निर्देशनात्मक सिद्धान्त र मौद्रिक नीतिमा उल्लेख गरेर एक अङ्कभन्दा कम हुने गरी कर्जा प्रवाह ऋणीहरूलाई कालो सूचीबाट हटाई पुनर्कर्जाको प्रावधान कायम गरियोस् धन्यवाद माननीय सदस्य श्री मैना कार्की महोदय कार्तिक सत्र गते जाजरको रामी डाँडा केन्द्रबिन्दु पारेर गएको भूकम्पले जाजरकोट र रुकुम पश्चिमको एक सय चौन्नजनाको मृत्यु करिब चार सयजना घाइते चिसोको कारणले करिब चार दर्जन मृत्यु करोडौँ जनजनको क्षति भयो अठहत्तर हजारभन्दा माथि बढी घरहरू ध्वस्त भए तत्कालको अवस्थामा उद्धार र राहतको लागि सबै क्षेत्रका सहयोगी गर्ने सहयोगी हातहरूलाई जिल्लाकै तर्फबाट धन्यवाद भूकम्प गएको आज एका एक सय तेइसौँ दिनसम्म सरकारले अहिलेसम्म स्कुल खानेपानी सार्वजनिक संरचना <Sanye> बनाएका छैनन् अस्थायी टहरा निर्माणको लागि पचास हजार दिनुपर्नेमा पा पच्चिस हजार मात्र पाएको अवस्था छ पुननिर्माणको लागि सङ्घीय सरकारले अहिलेसम्म कार्यविधि बनाएको छैन यी तथ्यले सरकार भूकुम्प प्रभावितप्रति उदारशीलता किन हो अझै पनि नागरिकले मृत्यु भएको हेर्न चाहेको हो सरकारले प्रश्न जवाब दिनुपर्छ चाँडोभन्दा चाँडो पुननिर्माण गर्न सरकारसँग सम्माननीय सभामुख पर्वत जोरदार माग गर्दछु धन्यवाद माननीय सदस्य श्री मुक्ता कुमारी यादव सम्माननीय सभामुख महोदय मार्फत सम्मानित सदनको आकर्षण गराउँदछु कि नेपाल मेडिकल काउन्सिलले एनएमसी लाइसेन्सको परीक्षा यही दुई हजार असी माघ सत्र अठार र उन्नाइस गते हुन्छ भनेर सार्वजनिक रूपमा र सम्बन्धित विद्यार्थीको मोबाइलमा पनि मेसेज आयो र जब सत्र गते परीक्षा दिन जाँदा त बिना कुनै सूचनाको सत्र गते हुने इक्जाम सोह्र गते नै लिइसकेको रहेछ जम्मा बाइसजना विद्यार्थीलाई परीक्षा दिनबाट वञ्चित गरेको छ कुनै पनि जाँचको मिति सार्नु पर्दा अगाडि सारिन्छ शी कानुन बनाइँदैन तर नेपाल मेडिकल काउन्सिलले बाइसजना होनहार विद्यार्थीको जीवनसँग खेलवाड गरेको छ यो किन गर्यो के यही हो विधिको शासन सभामुख्यू मार्फत स्वास्थ्य मन्त्री र प्रधानमन्त्री ज्यूलाई यो प्रश्नको जवाब दिन जोरदार रूपमा माग गर्दछु धन्यवाद जय नेपाल ने माननीय सदस्य श्री मङ्गल प्रसाद गुप्ता कुल गृहस्थ उत्पादन को तुलना में स्वास्थ्य सेवा में लगानी कम भो लगानी सदुपयोग होना सकते छेना इसमें स्वास्थ्य मंत्रालय को ध्यान जाओस। नेपाल सरकार को बाल मैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि दुई हजार अठहत्तर ले सब पालिह विक्रम संबंध दुई हजार सतासीम में बाल मैत्री घोषणा करने बने में हालसम तेईसवटा बाल का मात्र बाल मैत्री घोषित भे ज लक्ष्य प्राप्त करना संघीय मामला तथा प्रशासन प्रशासन मंत्रालय ले थप समन्वय करो रोत्साहन करना बजट विनियोजन करो महिला ब बाल बालिका बाल शिक्षा तथा स्वास्थ्य मंत्रालय लगायत सरोकार वाल वाला निकाय प्रदेश सरकार र दात्री संस्थाहरूले समेत यो सब प्रक्रियामा सेघाव पुर्याउनुपर्छ स्थानीयताहरूले पनि यस विषयमा समयमा ध्यान दिनुपर्छ धन्यवाद मान्य सदस्य श्री योगेश कुमार भट्टराई सभामुख महोदय गत कात्तिक महिनादेखि त्रिउनु विश्वविद्यालयमा उपकुलपति पद रिक्त छ र प्रधानमन्त्रीजीले स्वच्छ र स्वतन्त्र ढङ्गले उपकुलपति नियुक्ति गर्ने भनेर प्रक्रिया अगाडि बढाउनु भयो विडम्बना त्यो प्रक्रियामा कुनै स्वच्छ स्वतन्त्र पारदर्शी ढङ्गको कुनै पनि थिएन र अनुसन्धान प्रस्तुतिमा असाध्यै कम नम्बर राखेर रा। अन्तर्वार्तामा बढी नम्बर राख्ने अनि अन्तर्वार्ता कसले लिने भन्दा शिक्षा मन्त्रीले शिक्षा सचिवले अनि प्राध्यापक विश्वविद्यालयको उपकुलपति हुने भन्ने प्रावधान छ प्राध्यापक उपकुलपति हुने अन्तर्वार्ता कसले लिन्छ भन्दा उपप्राध्यापकले यस्तो प्रक्रियाबाट अनि पार्टीभित्रका गुटका मान्छेको लडाइँमा विश्वविद्यालयलाई जसरी अहिले बन्धक बनाइएको छ म यसको निन्दा गर्छु घोषणा गर्छु तर यो प्रक्रिया तुरन्तै बन्द गरेर स्वतन्त्र निष्पक्ष ढङ्गले उपकुलपति छनौटको प्रक्रिया अगाडि बढाइयोस् र यस्तै अवस्था पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको पनि छ यतातिर सरकारको ध्यान गम्भीर ढङ्गले आकर्षण गर्दछु धन्यवाद माननीय सदस्य श्री रणकुमारी पलम्पाकी मगर सम्मा सम्माननीय सभामुख महोदय सुरक्षित आवास र खेतीयोग्य जमिन नागरिकको अधिकार हो तर मेरो जिल्ला सिन्धुलीमा झन्डै असी प्रतिशत जमिन ऐलानी छ दसैँदेखि देखि वर्षौँदेखि जोधभोग गर्दै आएको भए पनि त्यहाँका बासिन्दासँग जमिनको लाल पूर्जा छैन हरिहरपुर गढी मरिन गाउँपालिका र कमलामाई नगरपालिकाका केही वडाहरू जसो ऐलानी छन् सरकारले भूमिहीन दलित भूमिहीन र सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्न गरेको राष्ट्रिय भूमि आयोगले दुई वर्षमा जम्मा तिन सय जति भूमिहीन दलितलाई मात्र जमिनको पूर्जा दिएको छ जहाँ साठी प्रतिशत जमिन अव्यवस्थित छन् ती अव्यवस्थित बसोबासको हकमा पूर्जा दिन आठदेखि दुई सय प्रतिशतसम्म राजस्व तिर्नुपर्ने भएकोले भोगचलन गर्दै आएको जमिन दि... किन्ने भन्दा महँगो पर्ने गर्छ त्यसैले सभामुख महोदय नागरिकलाई लोभ्याउने मात्रै होइन राजस्व कति लिने भन्ने अधिकार स्थानीय तहलाई दिनुपर्छ यसको लागि सरकार कानुन सच्याउनेतर्फ केन्द्रित हुन र सम्बन्धित मन्त्रालय र सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु माननीय सदस्य श्री रणेन्द्र बराली सामान्य सभामुख महोदय मैले सधैँ भन्ने गरेको छु पुस्तकको पानाको माछा दलितलाई खोलाको माछा अरूलाई भर्खरै अस्ति सोमबार आसामको तुर्मखान गाविसमा तेह्रजना दलित जनप्रतिनिधिहरूले गाविस गामसभा बहिष्कार गरे कारण थियो छब्बिसजना करारमा कर्मचारी भर्ना गर्दाखेरि एकजना पनि दलित पर्ने भन्ने परेनन् भन्ने यस्तै चितवनको भरतपुर हस्टलमा दुई सयजना नर्सहरू पास भएकोमा तिसजना भर्ना गर्दासम्म सम्म दलित समावेशी छैन दलित समावेशीको कुरा गर्दाखेरि त्यहाँका मेसुर डक्टर श्रीराम तिवारीले हामीलाई समावेशीको सिद्धान्तको थाहा छैन क्रमबद्ध रूपले परीक्षाका नतिजाअनुसार हामी भर्ना गर्छौँ त्यसमा दलितहरू कति पनि नपर्न पनि सक्छन् भन्ने उत्तर दिनुभयो यसरी जुन नेपालको संविधान दुई हजार बहत्तरले समावेशी सिद्धान्तको आधारमा जोसुकैले निजामती कर्मचारीमा समावेशीको आधारमा उनीहरू समावेश हुने हक हुनेछ भन्ने दुई हजार मान्य सदस्य श्री रञ्जु कुमारी झा सभामुख सभामुख महोदय म भर्खर हिजो मात्रै जिल्लाबाट फर्किया छु मेरो जिल्लामा एउटा नयाँ किसिम मेरो जिल्ला गृह जिल्ला, जिल्ला सप्तरीमा एउटा नयाँ किसिमको अहिले समस्या बढिराख्या छ सभामुख महोदय शिक्षा स्वास्थ्यमा त थियो नै समस्या अहिले सुरक्षाको च्यालेन्ज भएछ के भएछ भने कुनै परिवार यदि सक्षम छ त्यहाँ अलि धनी छ त्यो परिवारको सन्तानहरू यदि विदेशमा छ खास गरेर मलेसिया कतारतिर अथवा इन्डियाकै कुनै कुनै सम्भ्रान्त सिटीमा छ भने ती सन्तानहरूलाई मेरो कब्जामा छ भनेर दिन्छ यता र यता खास गरी आमाहरूलाई नै फोन आउँछ फेरि फोन पनि वाट्सएपमा आउँछ सभामुख महोदय र त्यस थ्रुमा के भने छ भने तिम्रो सन्तान खतरामा छ यति पैसा पठाइदिएन भने अब तिम्रो सन्तानको ज्यानै जानेवाला जाने छ र फेरि त्यो चित्र कस्तो देखाउँछ भने पुलिसकै ड्रेसमा प्रहरी प्रहरीकै ड्रेसमा त्यो फेरि वाट्सएपमा आउँछ त्यो फिगर त्यसकारण ती आमाहरू फेरि सन्तानको मोहमा पैसा पठाइराख्या छ फेरि पैसा पनि क वर्गकै खाताबाट नेपाल सरकारकै क वर्गकै खाताबाट पैसा गएछ सभामुख महोदय त्यसकारण मेरो सभामुखसँग यो आग्रह छ कि अहिले सिब सिबिआईतिर माननीय सदस्य श्री रमा कोइराला पौडेल सम्माननीय सभामुख महोदय भक्तपुर जिल्ला राजधानीको अत्यन्तै नजिकको जिल्ला तर त्यो बत्तीमुनिको अध्यारो भएको हो कि विकासको क्रममा भन्ने मैले अनुभव गर्न थालेको छु भक्तपुरमा भत्केको पार्टीबाट नगरकोटसम्म जाने जुन सडक बन्ने भनेर ठेका लगाइयो आजसम्म त्यो बाटो बन्न सकेको छैन त्यो के कारणले होला म स्पष्ट रूपमा सोध्न चाहन्छु सम्बन्धित निकायलाई त्यसै गरी दुवाकोटमा वीर हस्पिटलको शाखा बनाउने भनेर जग्गा घेराउ गरेर रा रा राखिएको छ तर भनेको धेरै वर्ष भइसक्यो अहिलेसम्म त्यो बन्न सुरुवात गरिएको छैन त्यो कहिले सुरुवात गर्ने होला त्यो पनि म सोध्न चाहन्छु त्यसै गरी अगाडि पनि मैले सुन्ने समयमा बोलेको छु भक्तपुरलाई को केही ठाउँमा स्मार्ट सिटी बनाउने भनेर सर्वसाधारणको जग्गाहरू रोकिएको छ तर त्यो ठाउँमा स्मार्ट सिटी नबनाएर आफूहरू चाहिँ माफियाहरूसँग मिलेर जग्गाको प्लटिङ गरेर बेच्ने नाफा कमाउने अनि सर्वसाधारणको जग्गा चाहिँ रोक्का राखेर उनीहरूलाई आफ्नो जग्गा भोग चलन गर्न नदिने मान्य सदस्य श्री राजु थापा स्याङ्जा जिल्लाको सदरमुकाम पुत्तली बजारदेखि पर्वत जिल्लाको कुसमा बजार जिल्ला जोड्ने सडक पुत्तलियत कार्किनेटा सडक र स्याङ्जा जिल्लाको व्यापारिक केन्द्र वालिङ बजारदेखि मृति भिमा सडक र स्याङ्जा जिल्लाको मग्याम चिसापानीदेखि दुले गौडा सडक यी तिनवटा सडकहरू अहिले अलपत्र परेका छन् सभा महोदय राज्यको तर्फबाट अरबौँ रुपियाँ लगानी यी तिनवटा सडकहरू विशेष गरेर तनहु स्याङ्जा र पर्वत तिनवटा जिल्लाको अत्यन्तै महत्त्वपूर्ण सडकहरू अहिले अलपत्र परेका छन् यो दुई हजार चौहत्तर सालको सरकार बनिसकेपछि यो सडकहरूको बजेटहरू कटौती भएका छन् यसलाई सम्बन्धित निकायले निकायको ध्यान समाप्त हुँदै मार्फत गराउन चाहन्छु र यी सडकहरू छिटोभन्दा छिटो टेन्डर प्रक्रियामा अगाडि बढुन् र यसलाई बजेट विनियोजित होस् भन्ने म सभाग महोदय मार्फत सम्बन्ध निकायको ध्यानर गराउँदै यी सडकहरू अत्यन्तै महत्त्वपूर्ण सडकहरू र यसको चाहिँ विकासले तिनैवटा जिल्लाको समग्र विकासलाई टेवा पुग्ने म सम्भाविक महोदय मार्फत ध्यान र गर्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री राजेन्द्र कुमार राई सामान्य सभामुख महोदय धनकुटा जिल्लामा पचासी पर्सेन्ट किसानहरूको अहिले जटिल समस्या बनेको छ हिजो पनि समस्या थियो अहिले पनि जटिल समस्या बन्दै गएको छ योभन्दा पहिले मैले सदनमा पनि कुरा उठाएको थिएँ आज गाई पाल्ने भैँसी पाल्ने र जीविका निर्वाह गर्ने किसानहरू भद्र महिनादेखि पैसा पाएका छन् एघार पैसा एघार करोड पैसा पाउनुपर्ने अहिले यो सरकार चुपचाप छ धेरैचोटि मैले कृषि मन्त्रीलाई भेटेर पनि निवेदन गरेँ कुरा राखेँ तर उहाँ चुपचाप बस्नुभएछ म यो सदन समक्ष कृषि मन्त्री र सरकार को को ध्यान आकर्षण गराउँछु भने तत्काल रूपमा किसानहरूको दुध बेचेको पैसा एघार करोड भुक्तानी गर्नका निम्ति म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद माननीय सदस्य श्री राजेन्द्र कुमार केसी सभामुख महोदय सांसदले एक वर्ष पुरा गरेको छ झट्ट हेर्दा प्रतिपक्ष सांसद चलाउने मुडमा छैन पटक पटक अवरोध गर्ने मुडमा छ मलाई लाग्दछ संसदको पहिलो काम भनेको कानुन निर्माण गर्ने हो एक वर्षमा एउटा कानुन निर्माण भयो भनेर आम जनतामा वितिष्ठा छ आम जनतामा असन्तोष छ म प्रतिपक्ष साथीहरूलाई भन्न चाहन्छु चा विभति हुनसक्छ चा। तर सांसद अवरोध गरेर त्यहाँबाट सत्ता प्राप्त गर्छु भन्ने जुन तपाईँहरूको अभिलाषा छ त्यसलाई त्यो नलाग्नुहोस् वास्तवमा अहिले आम नागरिकहरू संसदले त्यसै एक वर्ष खेर फ्यालो भनेर भन्ने छ अहिले चाहिँ संसदले पन्ध्र दिनको कार्यतालिका तयार गरेको छ त्यो स्वागतयोग्य छ पन्ध्र दिन कमसेकम त्यो कार्यतालिकामा चाहिँ संसदले कानुन विधेयक चाहिँ अगाडि बढाओस् कानुन निर्माणमा संसदले काम गरोस् मेरो शुभकामना छ धन्यवाद मान्य सदस्य श्री रामकुमार राई सामान्य सभामुख महोदय खोटाङ जिल्ला अत्यन्तै दुर्गम दुर्गम र भौगोलिक कठिनाई छ यसमा प्रशासन इलाका प्रशासन दुई ठाउँमा चलेको छ र यो खोटाङ खोटाङको इलाका प्रशासन र ऐसेलु खर्गको इलाका प्रशासनमा कर्मचारीहरू नभएको हुनाले अहिले नागरिकता पासपोर्ट र विभिन्न सिफारिसहरू अवरुद्ध भएको छ म तुरुन्त सभामुख मार्फत कर्मचारीहरू पठाउनको लागि म गृह प्रशासन र सरकारको ध्यान आकर्षण गर्दछु साथै सभामुख महोदय विगत असी एक्कासीको नीति कार्यक्रममा अर्थमन्त्रीज्यूले गाँजाको अध्ययन र अनुसन्धान गरिनेछ भनिएको थियो गाँझाको अनु अध्ययन र अनुसन्धान कहाँ पुग्यो किसानहरूले गाँजा खेती गर्न पाउनुपर्छ भन्ने सभामुख मार्फत म ध्यान आकर्षण गर्दछु धन्यवाद माननीय सदस्य श्री राम हरिखति एउटा सभामुख महोदय ओखलढुङ्गा चिसङखुगढी तिन बस्ने एमबहादुर श्रेष्ठका छोरा भुवन श्रेष्ठ र धादिङ निवासी पहलमान मगर पाँच वर्षदेखि युएईको दुबईमा एउटा जेलमा हुनुहुन्छ उहाँहरू आफ्नो नवलपरासीको साथी बाबुराम आलेलाई हस्पिटल लाँदा बाबुराम आलेको मृत्यु भएपछि त्यो केसमा पचास लाख ब्लड मनी दिनुपर्ने कारणले जेलमा हुनुहुन्छ र ब्लड मनी पचास लाखका दरले नदिए उहाँहरूलाई मृत्युदण्ड दिने यही महिनामा युए सरकारले घोषणा गरेको छ सरकारले त्यो भुवन श्रेष्ठ र पहलमान थापालाई स्वदेशमा ल्याउने ब्लड मनीतिर ल्याउने पहल गरोस् प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले त्यसको छिटोभन्दा छिटो पहल गर्ने व्यवस्था गर्नु पर्यो र हमासले अपहरण गरेका बिपिन जोशीको अवस्था के छ त्यो जानकारी सदनलाई गराउनु पर्यो युक्रेन र रा। रसमा रा। नेपालीहरू मृत्युवरण गर्नु परिरहेको छ तिनीहरूलाई स्वदेश सुरक्षित ल्याउने वातावरण सरकारले गरोस् प्रधानमन्त्रीले सदस्य श्री रुक्मिणी राणा बराइली सम्माननीय सभामुख महोदय नेपालको राजधानी काठमाडौँबाट तिस किलोमिटर पूर्व काभ्रेपलाञ्चोक जिल्लाको सदरमुकाम धुलिखेलमा सामुदायिक धुलिखेल अस्पताल छ आन्तरिक तथा सार्क राष्ट्रसँग विश्वका विभिन्न देशबाट अध्ययन गर्न आउने विद्यार्थी र बिरामीहरूले यस अस्पतालमा शिक्षा स्वास्थ्यमा गुणस्तरीय सेवा प्राप्त गरेका छन् बागमती प्रदेशका दैनिक चौध सय हाराहारीमा बिरामीहरूले नेपाल सरकारबाट प्रदान गरिएको स्वास्थ्य बिमा मार्फत उपचार गरे गरिरहेको अस्पतालको तथ्याङ्कबाट देखिन्छ दुई हजार असी श्रावणदेखि फागुनसम्म नेपाल सरकारबाट सञ्चालित बिमा कार्यक्रमको भुक्तानी चालिस करोड यस अस्पताललाई दिनुपर्ने देखिन्छ अस्पताल प्रशासनले नेपाल सरकार स्वास्थ्य बिमा अर्थ मन्त्रालय बारम्बार तागेता गर्दा पनि व्यवस्था गरेकोले सबै नागरिकलाई स्वास्थ्य रहने हक संविधानको धारा पच्चिसमा व्यवस्था गरिए अनुसार सेवा प्रदान रहेका कुनै पनि स्वास्थ्य संस्थालाई कानुन त राज्यले बेहोर्न पर्ने बिमा शुल्क उपलब्ध गराय सदस्य श्री रूपा सोशी चौधरी सम्माननीय सभामुख महोदय प्रतिनिधि सभा नियमावली दुई हजार उनासीमा पुछारतिर नियम दुई सय सन्ता सन्ताउन्नमा एउटा व्यवस्था गरिएको छ महिलाका विषयमा समान धारणा बनाउन र बनाएका समान धारणालाई बहस र पैरवी गर्न महिला समन्वय समिति बनाउने यो नियमले अधिकार दिएको छ तर यो विषयमा विलम्ब किन भइरहेको छ सभामुख महोदय र यसलाई विलम्ब नगरी यथाशीघ्र यो व्यवस्था भएको विषयलाई पहल गरियोस् भन्ने विषयमा ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद सदस्य श्री लक्ष्मी तिवारी सामानिय सभामुख महोदय हाल नेपालभरि आठवटा बाल सुधार गृहहरू रहेका छन् बाल सुधार गृहमा भित्र झडप भएको घटना हामी निरन्तर रूपमा सुन्दै आएकै छौँ एक महिनाभित्र बाल सुधार गृहमा तिनवटा झडप भएको घटना समेत सुनियो यस समस्याको प्रमुख कारण भनेको अठार वर्ष कटेका व्यक्ति र अठार वर्ष मुनिका बालबालिका एकै ठाउँमा रहनु पनि हो सभामुख महोदय बालबालिका सम्बन्धी एन दुई हजार पचहत्तरमा कुनै पनि अठार वर्ष पुगेका बालबालिकालाई आचरण एवं व्यवहारको आधारमा अन्य बालबालिकासँग अलग हुने गरी गरिराख्नु पर्नेछ महिला तथा सामाजिक मामिला समिति स्वयं गरेर स्वयं गएर बाल सुधार दिएको अनुगमन नै अठार वर्ष माथि र मुनिको दुवैलाई एकै ठाउँ राखेको पाइएको छ यस विषयमा पटक पटक आवाज उठाउँदा गृह मन्त्रालय लगायत अन्य सम्बन्धित निकायको समाधान गर्ने गर्नेछौँ भन्ने आश्वासन दिए तापनि समस्या जिउका त्यो सभामुख महोदय यस yes, यस yes, सदनबाट म सम्बन्धित निकायलाई ध्यानकर्षण गराउन चाहन्छु र गृह मन्त्रालयले यो सम्बन्धी दीर्घकालीन रूपमा समाधान गर्न कसरी र कहिलेसम्म नीति बनाउने वा के गर्छु भन्ने कदम चल्नेछ भन्ने प्रश्नको जवाब पनि अपेक्षा गर्दछु बालबालिका हाम्रो भन्ने सदस्य श्री लालप्रसाद सामा लिम्बू सामान्य सभामुख महोदय नेपालको आर्थिक समृद्धिको महत्त्वपूर्ण योगदान पुर्याउने क्षेत्रहरूमध्ये एक पर्यटन क्षेत्र हो युनाइटेड नेसन वर्ल्ड टुरिज्म अर्गनाइजेसनको अध्ययनअनुसार एक पर्यटक नेपालमा रहँदा एकजनाभन्दा बढी प्रत्यक्ष रोजगार र विभिन्न सेवामा नौजनाभन्दा बढी संलग्न भएको तथ्याङ्कले देखाउँछ पर्यटन क्षेत्रले रोजगार सिर्जना र आर्थिक गतिविधि क्रियाशीलता बढाइरहेको देखाउँछ नेपालको पूर्वी नाकाबाट पर्यटकहरू नेपाल, नाका नेपाल भित्रिन्छन् भन्ने मध्यन भन्ने विषयले मध्यनजर गरेर इलाम र झापामा उद्योगी व्यवसायहरूले पर्यटन क्षेत्रमा ठुलो लगानी गरेका छन् सभामुख महोदय तर नेपालको पूर्वी नाका काँकड भिटा पारी भारतको पानी ट्याङ्कीबाट कोभिडपछि बाहेक तेस्रो विश्वका नागरिकहरू नेपाल आउन मुलुक नेपाल आउनको प्रवेश अनुमति बन्द गरिएको छ त्यस कारणले गर्दाखेरि सभामुख महोदय भारत बाहेक अन्य मुलुकका नागरिकहरूलाई नेपाल प्रवेश गर्ने वातावरण निर्माण गर्नका निम्ति सरकारसँग जोरदार माग गर्दछु र त्यही बेला बन्द भएको वीरगन्ज भैर वा सबै मान्य सदस्य श्री लालवीर चौधरी सामान्य सभामुख महोदय म अस्ति छ गते मात्रै आफ्नो निर्वाचन क्षेत्रमा बर्दिया जिल्लाको निर्वाचन क्षेत्र दुई राजापुर र गेहुवा गाउँपालिकाको कुलोको सन्दर्भमा चिसापानी गएको थिएँ त्यहाँ कुलो खन्ने बेलामा राष्ट्रिय निकुञ्जले त्यो के अरे आफ्नो के अरे त्यो एरियाभित्रमा त्यो खन्न नदि नदिने हुनाले अहिले त्यही के अरे यो चैते धान र मकै बालीको लागि आवश्यक पानी चाहिने हुनाले र सँगै मेरो बर्दिया जिल्लामा बाघको आक्रमणबाट के अरे मृत्यु भएको चारजनालाई अझै पनि मन्त्रालयबाट क्षतिपूर्ति दिएको अवस्था छैन त्यो पनि यही वन मन्त्रालय अन्तर्गतमा परेको हुनाले पानी निकासाको लागि र क्षतिपूर्तिको लागि राष्ट्रिय निकुञ्जलाई म यस वन मन्त्रालय मार्फत पहल गरियोस् भन्न चाहन्छु र सँगै यो लघु वित्तीय मान्य सदस्य श्री लीलानाथ श्रेष्ठ सामान्य सभामुख महोदय सरकारको काम एकदमै कछुवा गतिमा चढिरहेछ सिरा जिल्लाको सीमा सिरा नगरपालिकादेखि गोलबारसम्मको उत्तर दक्षिणको हुलाकी सडक तिन वर्ष पुग्न लाग्यो त्यो सडक निर्माण नभएको हुनाले त्यहाँ जनतालाई साह्रै समस्या परेको छ त्यस कारणले सरकारको त्यसतर्फ ध्यान जाओस् अर्को कुरा सिरा सदरमुकामदेखि लिएर लोकमार्गसम्मको सडक चार लाइनको सडक बनेको छ जम्मा नौ करोड रुपियाँ दिएको छ नौ करोडले चार लाइनको सडक बन्छ यो सरकारले अछिता छडेको जस्तो काम गरिरहेछ यसले विकास निर्माण कहिले हुन्छ त्यस्तै कमला नदी सिरा सदरमुकामदेखि जनकपुर जाने सडक कमला नदीको पुल निर्माण सञ्चालन नहुँदै भत्केको छ दुइटा अहिलेसम्म तँ निर्माण भइरहेको छैन त्यस्तो तर्फ सरकारको ध्यान जाओस् गम्भीर ध्यान जानको लागि म धन अनुरोध गर्छु धन्यवाद सामान्य सभामुख महोदय मौसम गरम नै छ हाम्रा सम्मान्य प्रधानमन्त्रीज्यूले भ्रष्टाचार सम्बन्धी जिरो टलरेन्स जहिले पनि भन्नुहुन्छ अथवा सरकारको यो अवधारणा अथवा के भनौँ सरकारको हो तर अहिले हालसालै मात्रै हालसालै मात्रै भर्खरै मात्रै न्यायालय प्रभावित भएको हो कि के भएको हो ललिता निवास सरकारी जग्गा कृति प्रकरणमा जग्गा प्रकरणमा कर्मचारी र जग्गा खरिद खरिदकर्ताहरूलाई चाहिँ दोषी देख्ने अन्य चाहिँ नीतिगत रूपमा आदेश दिने निर्णय गर्ने सदर गर्नेलाई चाहिँ सुनपानी छर्केर चोख्याउने काम जुम्नु भएको छ यसमा कर्मचारीहरू मात्रै दोषी हुने हो भने अहिलेको यो गणतन्त्रमा आम जनतालाई हामी के दिइरहेछौ के सन्देश दिइरहेछौँ दोषी देखिएकोहरू ल मानि सदस्य श्री भानुभक्त जोशी <coughs> सम्माननीय सभामुख महोदय हुन त यो सदनमा कुरा उठाउनु यो उठाए जस्तै मात्र हुने भयो मैले यसभन्दा पहिले तिन पटक बदाङ जिल्लाको दुर्गम साइपाल गाउँपालिकामा अहिलेसम्म बैङ्कको शाखा नभएको हुनाले गाउँपालिकाका सम्पूर्ण कार्यक्रमहरूमा एकदम अवरोध भएको छ पछिल्लो चरणमा त के हुँदो रहेछ भने सामाजिक सुरक्षा भत्ता पनि व्यक्तिको हातमा दियो भने त्यो बेरुजु हुँदो रहेछ त्यसैले बैङ्क मार्फत जानुपर्ने भयो गाउँपालिकाबाट यो सदरमुगामा आउनलाई तिन दिन लाग्छ त्यसैले बेरोज त्यो सामाजिक सुरक्षा भत्ता पनि नपाउने अवस्था भएको हुनाले सरकारको नीति पनि हो बैङ्कको शाखा प्रत्येक गाउँपालिकामा स्थापना गर्नुपर्छ सरकारको नीति हो तर अहिलेसम्म पनि साइपाल गाउँपालिकामा बैङ्कको शाखा नभएको भएर बारम्बार ध्यानखण्ड गरे सरकार सुन्न तयार छैन त्यसैले सभामुख महोदय मा मार्फत म मा भन्न चाहन्छु यतिका वर्षसम्म बारम्बार बारम्बार म एक वर्ष भयो सभामुख महोदय यसबारेमा भन्दा भन्दा मान्य सदस्य श्री मनबहादुर गुरुङ <laughs> सामान्य सभामुख महोदय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहे अचम्म लाग्छ चा विचित्रको सरकार यो दुनियाँमा कहीँ छैन होला यसो भनिरह सरकारमा रहनेहरू चित्त दुख्न सक्छ तर कुरा सत्य हो विषय योजना र निर्माण व्यवसाय हरायो खोजी गरी पाउँ मेरो क्षेत्रमा नयाँ योजना त परेन परेन अघिल्लो सरकारको पालामा परेको योजनाहरू कन्दनी डाँडा अर्चले साङ्खुती रूपा ताल सात ताल जोड्ने सडक योजना पनि हारायो निर्माण व्यवसाय पनि हारयो त्यसै गरी पोखरा सिग्ले सडक योजनाले गर्दा उन्नाइस घर विस्थापित भयौँ तर सडक बनेन बरु योजना पनि हारायो निर्माण व्यवसाय पनि हरायौँ अर्को बेगनाथ तालब्यासी हाङ्गे बाङ्गे निर्वाचन क्षेत्र रणनीति सडक आलोपत्र अवस्थामा छ जनता निराचन पोखरा विमानस्थलबाट अहिलेसम्म अन्तर्राष्ट्रिय उडान भएन अन्तर्राष्ट्रिय उडानहरू लिएर आउँछ कि भनेको केही मुर्रा लिएर आउँछ कोही मुर लिएर आउँछ कोही झाडु लिएर हिँड्छ अचम्म लाग्छ धन्यवाद मान्य सदस्य श्री महेन्द्रबहादुर साई सम्माननीय सौभाग महोदय यो कर्णालीको सडकको दुर्दशा चाहिँ सधैँ उस्तै छ सुर्खेत जुम्ला सडकको मरम्मत र स्तरमध्ये हुन सकिरहेको छैन छैन दैलेख महावैदेखि रासम्मको सडकको अवस्था पनि त्यस्तै छ अहिलेसम्म काम अगाडि बढ्न छैन कर्णाली करिडोरको कालीकोटदेखि हुम्ला सडक खण्डको काम पनि अगाडि बढ्न सकिरहेको छैन छैन यी सबै फाइलहरू अहिले त्यहाँबाट उठाएर अर्थ मन्त्रालयमा थन्किएका चाहिँ छन् र तत्काल चाहिँ सरकारले त्यो कामलाई अगाडि बढाउनका लागि सम्मानीय सभामुख मार्फत सरकारलाई चाहिँ रुलिङ होस् र कर्णालीका जनताहरूको गाडी चढ्ने सपना पुरा होस् धन्यवाद माननीय सदस्य श्री महेश कुमार बर्तौला सामान्य सभामुख महोदय मेरो निर्वाचन क्षेत्र मकवानपुरको विभिन्न पालिकाहरूमा विभिन्न चुनडुङ्गा हानीहरू सञ्चालमा छन् जसमध्ये मकवानपुर गढी गाउँपालिका खोटारमा शिवम सिमेन्ट उद्योगले हानी सञ्चालन गरिरहेको छ जुन हानि असाध्यै अव्यवस्थित ढङ्गबाट मापदण्डभन्दा बाहिर गएर सञ्चालन गरेका कारणले गर्दा त्यहाँको ठुलो मानव बस्ती जोखिममा छन् त्यहाँ सुकौरा कुर्ले डुम्रेकुना धमिले झल्ला धादिङ चौकिटो लालजाडी चाइना कटर लगायत ठुलो मानव बस्तीमा सङ्कट उत्पन्न हुने गरी त्यहाँ उत्खन्न भइरहेको छ खाने उत्खन्न भइरहेको छ उत्खनन गरेको ओभर बडेन जथापी ढङ्गबाट अव्यवस्थित ढङ्गबाट सामरिक खोलामा फ्याँकिँदा त्यहाँको विद्यालय खेतीयोग्य जमिन सबै नोक्सान हुने खतरा छ राजस्वमा गम्भीर चुहावट भएको अवस्था छ सरकारका प्रशासनिक निकायहरू आँखामा पट्टी बाँड्न बसेको छ त्यस देशैभरिका यस प्रकारका खानेहरूको अध्ययन गर्न समस्या समाधान गर्न संसदीय समितिको म मा माग गर्छु धन्यवाद माननीय सदस्य श्री महेश बस्नेत सम्माननीय सभामुखज्यू म सरकारलाई सोध्न चाहन्छु जनसङ्ख्या स्रोत र साधन शक्ति हो कि समस्या हो वर्तमान अवस्थामा जनसङ्ख्या वृद्धि दर घटिरहेको छ यो सरकारको नीतिगत सफलता हो कि के हो सरकारको वर्तमान जनसङ्ख्या नीति के कस्तो छ जनसङ्ख्या सम्बन्धी योजना कार्यक्रम के कस्तो रहेको छ वर्तमान अवस्थामा युवा शिक्षित दक्ष र विशेषज्ञ जनशक्ति देशबाट पलायन भइराखेका छन् यो डरलाग्दो अवस्था हो कि के हो यो अ यो पलायनलाई रोक्न सरकारसँग के कस्ता नीति योजना र कार्यक्रम रहेको छ